आउनुहोस् हामी यति बेला परमेश्वरको वचनमा आज पस्न लागेका छौँ। प्रस्थानको किताब 17 अध्यायको 8 देखि लिएर 13 पद म तपाईँहरूको बीचमा पढ्दैछु। तब अमालेकीहरू आएर रफिदीममा इस्राएलीहरूमाथि आक्रमण गरे अनि मोसाले यहोशुलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लहुरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोसाले तिनलाई भने बमोजिम गरेर अमालेकीहरूको विरुद्धमा लड्न लागे। मोसा र हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोसाले आफ्नो हात माथि उचालिराख्दा इस्राएलीहरू विजय हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। जब मोसाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी माथि बसे। हारुन र हुरले चाहिँ तिनको हात थामिराखे, एउटाले एकापट्टि अर्कोले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनको हात स्थिर रहे अनि यहोशुले अमालेकी फौजलाई तरवारले जिते। यहाँनिर इजरायलीहरू कनानतर्फ जाँदैछ। रफिदीम भन्ने ठाउँमा उनीहरू आइपुगेका थिए अनि अचानक एउटा समस्या खडा भयो इजरायलीहरूको बाटोमा। त्यो समस्या चाहिँ के थियो भनेदेखि त्यो इलाका चाहिँ अमालेकी जातिहरूको इलाका थियो अनि त्यहाँबाट पार भएर जाँदै गर्दाखेरि अमालेकीले उनीहरूमाथि आक्रमण गरे अनि बालबच्चा लिएर हिँड्दै गरेको बुढापाकाहरू सबै त्यहाँनिर छ, बालबच्चाहरू छ, भेडा बाख्राहरू छ, बुढापाकाहरू उनीहरूको बिचमा छ, स्त्रीहरू छ अनि त्यसमा पुरुषहरू पनि छ। अनि त्यस्तो झुन्डमाथि जब अमालेकीहरूले लगातार आक्रमण गर्न सुरु गरे, यति धेरै दुःख पाए उनीहरूले, समस्या उत्पन्न भयो। अनि अकस्मात मोसाले यहोशुलाई भने, यहोशु तिमीले लड्नु सक्ने जति पनि हाम्रो मान्छेहरू छ सबैलाई भेला पार अनि लडाइँमा जाऊ, अमालेकीहरूलाई सामना गर र तिनीहरूले हामीमाथि गर्दै गरेको आक्रमण रोक। म चाहिँ भोलि डाँडाको टाकुरामा जानेछु अनि म तिमीहरूको लागि डाँडाको टाकुरामा खडा हुनेछु। अनि साँच्चै नै भोलि त्यस्तै भयो। यहोशुले सेनालाई नेतृत्व गरेर अमालेकीहरूसित लड्नका लागि गए। मोसा चाहिँ डाँडाको टाकुरामा हातमा लौरो लिएर त्यो हातमाथि उचाले अनि अचम्मको कुरा भयो, लडाईँ चल्दैछ तल मैदानमा, मोसाले डाँडाको टाकुरामा हात उचालेको छ, हातमा लौरो समातेको छ, तर मोसाले हात उचाल्दै लाँदाखेरि चाहिँ इजरायलले जित्दै जान्थे त्यो लडाईँ। तर हात गल्दै जाँदाखेरि जब हात ओह्रालो झर्दै जान्थे अमालेकीले जित्दै आउँथे। फेरि मोसाले हात उचाल्थे, इजरायलले जित्न सुरु गर्थ्यो। जब मोसाको हात ओह्रालो झर्थ्यो अमालेकीले जित्न सुरु गर्थे। अनि यसो हेर्दाखेरि त्यो लडाईँको फैसला हुनै सकेको छैन। दुईजना मानिसहरूले त्यस कुरालाई देखे अनि ती दुईजना मानिसहरू चाहिँ हुर अनि हारुन भन्ने मान्छेहरू थिए। उनीहरूले चाल पाए लडाईँ जित्नु र मोसाको हात उचालिनुमा चाहिँ सम्बन्ध रहेछ। यसरी यो लडाईँ जित्नु हो भनेदेखि मोसाको हात माथि बस्नुपर्छ। तर मोसाको हात गलिसके, के गरौँ सल्लाह गरे अनि दुईजना पनि डाँडाको टाकुरामा गए मोसा भएको ठाउँमा। अनि तिनीहरूले के गरे भनेदेखि एउटा ढुङ्गा खोजेर ल्याएर मोसालाई बसाइदिए। त्यसपछि के गरेको छ, एकजनाले एउटा हात समातेर माथि उचालिदिए, अर्कोले अर्कोपट्टिबाट हात समातेर माथि उचाले अनि दुईपट्टिको हात चाहिँ दुईजनाले समातेर जसै माथि राखिदिए। त्यो लडाईँ इजरायलले जित्न थाल्यो। अनि हेर्दा हेर्दै केही समय बित्दा नबित्दा इजरायलले त्यस लडाइँमाथि विजय प्राप्त गरे। आज म तपाईँलाई टिम वर्कको बारेमा केही कुरा सम्झना गराउन लागेको छु। अनि त्यो कुरा चाहिँ तपाईँले बुझ्नुभयो भनेदेखि तपाईँको काम गर्ने र सोच्ने तरिका बदलनेछ। तपाईँले यहाँनिर यसो हेर्नुभयो भने पुरानो करारको इजरायल चाहिँ नयाँ करारको चर्च हो। यसो त पुरानो करारमा परमेश्वरले इजरायलमा जे पनि गर्नुभएको छ र इजरायलमा परमेश्वरले देखाएको घटनाहरू चाहिँ नयाँ करारको चर्चको लागि चाहिँ परमेश्वरले उदाहरण, शिक्षा र प्रदर्शनको रूपमा राख्नुभएका कुराहरू हुन्। हामी त्यसबाट केही कुरा सिक्ने कोसिस गर्दैछौँ। यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखि जब इजरायलमाथि आक्रमण भए, लडाइँमा जब उनीहरू परे, समस्या उनीहरूमाथि आयो,
यहोशुको योग्यता चाहिँ लडाईँ लड्न सक्ने योग्यता थियो अनि ऊ मानिसहरू लिएर लड्नको लागि गए सेना लिएर। मूसाले अर्कोपट्टि के गर्दैछ भनेदेखि आफ्नो हात चाहिँ स्वर्गतर्फ उचाल्दैछ अनि उसले हात उचालेको कारणले गर्दा लडाईँ जित्दैछ। तर एकजनाले लडाईँ गर्दैछ सेनालाई नेतृत्व गरेर, अर्कोले स्वर्गतर्फ हात उचाल्दैछ। तर यो दुईवटालाई सफल बनाउनको लागि चाहिँ तपाईँले तेस्रो ग्रुपको मानिसहरू पनि देख्नुहुन्छ अनि त्यो चाहिँ को हुर अनि हारुन। अनि उनीहरूले चाहिँ लडाईँ पनि गरेका छैनन्, हात उचाल्ने काम पनि गरेका छैन, तर खुट्टा गलेको मोसाको लागि बस्ने ढुङ्गा ल्याइदिएको छ। हात गलिसकेको मोसाको हातलाई उचालेर थाम्ने काम गरेको छ। अनि यी तीन किसिमका मानिसहरूले त्यस दिन एक साथमा मिलेर जब काम गरे नि, परमेश्वर इजरायलमा विजय खोल्नुभयो र अनुग्रह खोल्नुभयो। आजको दिन तपाईँ र मेरो लागि शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि नि, परमेश्वरले चर्चलाई चाहिँ एउटा टिम हुनका लागि बोलाउँदै हुनुहुन्छ। परमेश्वरले चर्चमा भएको हरेक मानिसहरूलाई चाहिँ हेर्ने मान्छे होइन तर सहभागी बन्ने मान्छे बन्नको लागि बोलाउँदै हुनुहुन्छ। अहिलेको जमानामा आधुनिक चर्चमा भएको एउटा समस्या चाहिँ के हो भनेदेखि हामी चर्चलाई चाहिँ मिटिङ सोच्छौँ, चर्चलाई चाहिँ हामी सेवा सोच्छौँ। त्यसले गर्दा आइतबारको दिन जब हामी घरबाट निस्किन्छौँ, तपाईँलाई कसैले कहाँ गएको भनेर सोध्यो भने चाहिँ हामी भन्छौँ चर्च गएको। अनि हाम्रो धारणामा चाहिँ चर्च भनेको चाहिँ के हो भनेदेखि एक साथमा भेला हुनु अनि मिलेर गीत गाउनु, वचन सुन्नु, प्रार्थना गर्नु अनि घर जानु। अनि साँझ जब घर फिर्नुहुन्छ हामी भन्छ चर्च सकेर आएको भन्छौँ। तर एउटा कुरो याद राख्नुहोस्, चर्च चाहिँ मिटिङ होइन, चर्च चाहिँ सेवा पनि होइन। तर चर्च चाहिँ के हो भनेर भन्नुहुन्छ भनेदेखि नि, तर चर्च चाहिँ परमेश्वरको योजना हो। याद राख्नुहोस्, चर्च इज द प्लान अफ गड। चर्च चाहिँ परमेश्वरको योजना हो, जुन योजनाद्वारा चाहिँ परमेश्वरले पृथ्वीमा काम गर्दै हुनुहुन्छ। वास्तवमा चर्चको रूपमा परमेश्वरले मण्डलीको रूपमा जुन झुण्ड परमेश्वरले भेला गर्नुभएको छ, त्यो झुण्ड चाहिँ आराधना गर्नुको लागि, सेवा गर्नुको लागि मात्रै होइन, तर परमेश्वरले चर्चको त्यो झुण्डद्वारा चाहिँ पृथ्वीमा काम गर्दै हुनुहुन्छ। अनि परमेश्वरको इच्छा चाहिँ के हो, त्यस चर्चभित्र भएको हरेक मान्छे चाहिँ परमेश्वरले गर्दै गरेको काममा सहभागी बनोस्, पार्टिसिपेट गरोस्, त्यसमा पार्टनरसिप गरोस्। आजको दिन गहिरो र शक्तिशाली प्रश्न चाहिँ तपाईँ र मलाई यो छ कि तपाईँ चर्चमा नि सेवा गर्नका लागि आउँदै हुनुहुन्छ कि चर्चमा तपाईँ वचन सुन्नका लागि आउँदै हुनुहुन्छ कि चर्चमा तपाईँ सहभागी बन्न आउँदै हुनुहुन्छ? क्वेसन चाहिँ तपाईँ मेरो लागि चाहिँ यो ठुलो प्रश्न हो है त। तपाईँले एफएसी 4 अध्यायको 11 र 12 पदलाई पनि हेर्नुभयो भनेदेखि तपाईँले यो देख्नुहुन्छ, उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। विशेष 12 पदमा तपाईँले हेर्नुभयो भनेदेखि ख्रिस्टको शरीर निर्माण होस्। ख्रिस्टको शरीर सबैले भन्नुहोस् त, ख्रिस्टको शरीर भनेको चाहिँ के हो? चर्च। चर्च भन्नुहोस् न। अनि चर्चले परमेश्वरले जुन चर्च निर्माण गर्दै हुनुहुन्छ, त्यस निर्माण गरेको चर्चभित्र चाहिँ हरेक मान्छेले नि, हरेक सन्तहरूले आफ्नो सेवकाईको काम भेटाएको हुन्छ र त्यसलाई गर्दै गरेको हुन्छ। यसकारण गहिरो र शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि चर्च चाहिँ मिटिङ एटेन्ड गर्ने ठाउँ होइन, चर्च मिलेर गाउने ठाउँ पनि होइन। चर्चभित्र गीत पनि गाइन्छ, सेवा पनि गरिन्छ, वचन पनि सुनिन्छ, तर चर्च चाहिँ त्यो ठाउँ हो जहाँ भित्र पस्दाखेरि परमेश्वरले के गर्दै हुनुहुन्छ भने परमेश्वरको योजनालाई देख्नुहुन्छ अनि त्यस योजनाभित्र तपाईँले आफ्नो गर्नुपर्ने भागलाई भेटाउनुहुन्छ अनि तपाईँले आफ्नो भागमा परमेश्वरले राखिदिनु भएको सेवकाईलाई जब तपाईँले गर्न सुरु गर्नुहुन्छ त्यति बेला चाहिँ परमेश्वरको योजना पृथ्वीभित्र पुरा हुन सुरु हुँदछ। गहिरो र शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि परमेश्वरले चर्चमा तपाईँलाई नि दर्शक हुन ल्याउनु भएको होइन, तर परमेश्वरले चर्चमा चाहिँ तपाईँलाई सहभागी हुनका लागि ल्याउनु भएको। परमेश्वरले तपाईँलाई चर्चमा चाहिँ सेवा गरी माग्ने मान्छे हुनका लागि होइन, तर सेवा गर्ने मान्छे हुनका लागि ल्याउनु भएको। अनि परमेश्वरले तपाईँ हरेकलाई सेवाको काम गर्न के गर्न चाहनुहुन्छ? सुसज्जित गर्न चाहनुहुन्छ।
परमेश्वरले नि पृथ्वीमा चर्चद्वारा जुन काम गर्दै हुनुहुन्छ त्यसमा तपाईलाई पार्टिसिपेट गर्नका लागि, त्यसभित्र पस्नको लागि र तपाईभित्र परमेश्वरले जुन वरदान हालिदिनु भएको छ त्यस वरदानलाई चलाएर नै तपाईले परमेश्वरले गर्दै गरेको कामलाई पूरा गरोस् भनेर बोलाउनु भएको। अनि यस चर्चभित्र जब म मेरो वरदान चलाउन सुरु गर्छु, तपाईले आफ्नो वरदान चलाउन सुरु गर्छ, उहाँले आफ्नो वरदान जब चलाउन सुरु गर्छ अनि सबले मिलेर एक साथमा जब काम गर्न सुरु गर्छ नि, परमेश्वरको योजना चाहिँ चर्चद्वारा पृथ्वीमा पूरा हुन सुरु हुन्छ। प्रश्न चाहिँ यो आउँछ कि के तपाईँ टिममा कनेक्ट हुँदै हुनुहुन्छ? याद राख्नु, चर्च मिटिङ होइन, चर्च टिम हो। चर्च जनसभा होइन, तर चर्च चाहिँ एउटा टिम हो। त्यो टिमद्वारा परमेश्वरले पृथ्वीमा उहाँको योजनालाई पूरा गर्दै हुनुहुन्छ। अनि परमेश्वरले त्यस टिमभित्र चाहिँ तपाईँलाई नि तपाईँको सेवकाईलाई कम्प्लिट गर्नका लागि, तपाईँको वरदानलाई चलाउनका लागि परमेश्वरले त्यस ठाउँमा तपाईँलाई जोड्नु भएको। प्रश्न चाहिँ यो आउँछ, के तपाईँले आफ्नो वरदान भेटाउनु भएको छ? प्रश्न चाहिँ यो आउँछ, के तपाईँले आफ्नो सेवकाई भेटाउनु भएको छ? प्रश्न चाहिँ यो आउँछ, के तपाईँ यहाँनिर एउटा टिमको रूपमा जोडिनु हुँदैछ कि तपाईँ एउटा मिटिङ एटेन्ड गर्ने मान्छेको रूपमा जोडिनु हुँदैछ? प्रश्न चाहिँ यो आउँछ, तपाईँ चर्च एटेन्ड गर्नको लागि आउँदै हुनुहुन्छ कि चर्चमा भएको टिममा सामेल हुन र आफ्नो भूमिकालाई पुरा गर्नका लागि आउँदै हुनुहुन्छ? तपाईँले आजसम्म यस चर्चभित्र आएर तपाईले नि आफ्नो भूमिका भेटाउनु भएको छैन, आफ्नो दिनुपर्ने योगदानलाई भेटाउनु भएको छैन, तपाईले परमेश्वरले राखिदिनु भएको कामलाई यहाँभित्र भेटाउनु भएको छैन, त्यसलाई गरिराख्नु भएको छैन भनेदेखि नि तपाईँले खालि चर्चलाई चाहिँ के को रूपमा मात्र बुझ्दै हुनुहुन्छ? मिटिङको रूपमा र सेवाको रूपमा मात्र बुझ्दै हुनुहुन्छ, तर तपाईँले चर्चलाई चाहिँ एउटा टिमको रूपमा बुझिराख्नु भएको छैन। तर हुर, हारुन, मोसा अनि यहोशूको जीवनमा हेर्नुभयो भनेदेखि यहोशूले आफ्नो गर्नुपर्ने भाग गर्दैछ, तर मोसाले फेरि के गर्दैछ? आफ्नो गर्नुपर्ने भाग गर्दैछ। अनि ती सबै कुराको बिचमा चाहिँ हुर र हारुनले फेरि आफ्नो गर्नुपर्ने भाग गर्दैछ। यी तीनवटा ग्रुपको मानिसहरूले जब एकतामा मिलेर जब काम गर्दैछ नि, परमेश्वरले इजरायलमा ल्याउनु पर्ने विजयलाई प्रकट गर्दै हुनुहुन्छ। याद राख्नुहोस्, आजको दिन परमेश्वरले पृथ्वीमा जे गर्दै हुनुहुन्छ त्यो पास्टर एक्लैद्वारा कहिले पनि हुँदैन, त्यसमा तपाईँ पनि पस्न जरुरी छ। आजको दिन परमेश्वरले पृथ्वीमा जे गर्दै हुनुहुन्छ त्यो चाहिँ चर्चको अगुवाहरूको हातबाट मात्र हुने कुरा होइन। परमेश्वरले यस टिममा चाहिँ तपाईँलाई के गर्दै हुनुहुन्छ? सामेल गर्दै हुनुहुन्छ। तपाईँले बाइबलमा यसो हेर्नुभयो भने मत्तीको सुसमाचार 16 अध्यायको 18 पदलाई पनि हामी पढ्नेछौँ। म तिमीलाई भन्दछु कि तिमी पत्रुस छौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। परमेश्वरले चर्चद्वारा के चाहिँ गर्दै हुनुहुन्छ भन्नुहुन्छ भनेदेखि नि, परमेश्वरले चर्चद्वारा चाहिँ नरकको ढोकालाई विजय गर्ने काम गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, परमेश्वर बिजी हुनुहुन्छ। परमेश्वरले संसारमा चर्च जन्माउनुको उद्देश्य चाहिँ आइतबारको आराधना भन्दा कता हो कता ठुलो छ। परमेश्वरले चर्चद्वारा चाहिँ नि पृथ्वीको हरेक ठाउँमा नरकको शक्तिलाई नि पराजित गर्न चाहनुहुन्छ, जित्न चाहनुहुन्छ। परमेश्वरले चर्चद्वारा यो जुन काम गर्दै हुनुहुन्छ, परमेश्वरले त्यसभित्र तपाईँले गर्नुपर्ने भाग राखिदिनु भएको छ। म तपाईँलाई अझै अगाडि लान्छु है त। तपाईँ एफिसीको पत्रिकामा नै आउनुभयो भनेदेखि एफिसी 1को 23 पदलाई पढौँ न। जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। चर्च चाहिँ के हो भनेर भन्नुहुन्छ भनेदेखि बाइबलले भन्छ मण्डली चाहिँ उहाँको शरीर हो। कसको शरीर अरे? येशूको शरीर। अनि त्यसभित्र चाहिँ केले बास गर्दछ? उहाँको पूर्णताले बास गर्दछ। परमेश्वरको फुलनेस चाहिँ, परमेश्वरको सम्पूर्णता चाहिँ चर्चभित्र बास गर्दछ। त्यसको मतलब के हो भने परमेश्वर जे हुनुहुन्छ त्यो चाहिँ चर्चभित्र भेटाउन सकिन्छ। परमेश्वरले जे गर्दै हुनुहुन्छ केद्वारा गर्नुहुन्छ? चर्चद्वारा गर्नुहुन्छ। परमेश्वरले संसारमा सुसमाचार चर्चद्वारा ल्याउनुहुन्छ। उद्धार मानिससम्म परमेश्वरले चर्चद्वारा पुर्याउनुहुन्छ। परमेश्वरले दयाको काम केद्वारा गर्नुहुन्छ? चर्चद्वारा गर्नुहुन्छ। अगमबानीको प्रकाश परमेश्वरले केद्वारा ल्याउनुहुन्छ? चर्चद्वारा ल्याउनुहुन्छ। परमेश्वरले आश्चर्य कर्म केद्वारा गर्नुहुन्छ? चर्चद्वारा गर्नुहुन्छ। किनकि चर्चभित्र चाहिँ केले बास गर्दछ? उहाँको पूर्णताले बास गर्दछ। हामी धेरैजनाको
धारणा चाहिँ चर्चको बारेमा चाहिँ साह्रो साँगुरो छ। आइतबारको दिन भेला हुनु, गीत गाउनु, वचन सुन्नु र प्रार्थना गर्नुले चाहिँ हामी चर्च सोच्छौँ। तर त्यो चाहिँ चर्चले गर्ने थुप्रो कुरामध्ये एउटा सानो कुरा मात्र हो। तर परमेश्वरले पृथ्वीमा चर्चद्वारा के चाहिँ गर्दै हुनुहुन्छ भनेदेखि नि पहिलो कुरो नर्कको शक्तिलाई नि पराजित गर्ने काममा चाहिँ नि परमेश्वरले चर्चलाई चलाउँदै हुनुहुन्छ। दोस्रो कुरो तपाईँले के देख्नुहुन्छ, परमेश्वरले उहाँको पूर्णता चाहिँ पृथ्वीमा डेमोन्स्ट्रेट गर्ने कामलाई चाहिँ चर्चद्वारा उहाँले गर्दै हुनुहुन्छ। तपाईँले अलिकति अगाडि जानुभयो भनेदेखि एफएसी 2 अध्यायको 19 र 20 पदमा पनि पढ्नेछौँ। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। त्यो घरना प्रेरित र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र यीशु ख्रीष्ट आफै चाहिँ मुख्य कुनै ढुङ्गो हुनुहुन्छ। चर्चको कुरा गर्दैछ है, तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्य भएका छौ। भवनको कुरा गरेको होइन है, तर विश्वास गर्ने मानिसहरू जब एउटा घरनाभित्र जब जोडिन्छ परमेश्वरको परिवार निर्माण हुन्छ। सबैले परमेश्वरको परिवार भन्नुहोस् न। अनि यो परिवार चाहिँ नि कुनै ढुङ्गो यीशुमाथि स्थापित भएको छ। अनि त्यहाँदेखि तपाईँले अगाडि हेर्नुभयो भनेदेखि के लेखेको छ भने उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। 22 पदमा विशेष के लेखेको छ भने परमेश्वरले नि चर्चद्वारा चाहिँ एउटा मन्दिर निर्माण गर्दै हुनुहुन्छ। अनि त्यो मन्दिरभित्र चाहिँ परमेश्वरको वासस्थान स्थापित हुनेछ। त्यसको मतलब नि परमेश्वरले आफ्नो उपस्थिति पृथ्वीमा रिलिज गर्ने काममा चाहिँ चर्चलाई प्रयोग गर्दै हुनुहुन्छ। परमेश्वरले चर्चद्वारा चाहिँ केही कुरा गर्दै हुनुहुन्छ पृथ्वीमा, उहाँ व्यस्त हुनुहुन्छ। चर्चद्वारा परमेश्वरले त्यो उद्देश्यलाई पुरा गर्ने काम गर्दै हुनुहुन्छ। अनि त्यो पुरा गर्ने काममा चाहिँ हरेक उद्धार पाएको मान्छे जो चर्चभित्र पस्दछ परमेश्वरले उनीहरूलाई चलाउन चाहनुहुन्छ। उनीहरूको सहभागिता वरदान र सेवकाई राखिदिनु भएको छ। अनि हरेक मान्छे टिमको रूपमा जब एकअर्कासित आएर जोडिन्दछ र आफ्नो गर्नुपर्ने भाग जब हरेकले गर्न लाग्दछ त्यति बेला परमेश्वरको वासस्थान तयार हुँदछ। त्यति बेला परमेश्वरको महिमा पृथ्वीमा देखा पर्दछ। त्यति बेला परमेश्वरको पूर्णता पृथ्वीमा देखा पर्दछ। त्यति बेला चाहिँ के हुँदछ भनेदेखि परमेश्वरको योजना पृथ्वीमा प्रकट हुन सुरु हुँदछ। नर्कको शक्ति पृथ्वीमा पराजित हुन सुरु हुँदछ। कति बेला जब हरेक सन्तले नि टिमको रूपमा चर्चभित्र आफ्नो गर्नुपर्ने कामलाई भेटाउँदा छ। तपाईँले नि यो कुरालाई बुझ्न चाहनुहुन्छ भने युट्युबमा एउटा भिडियो हालिएको छ धेरै समय अगाडि। त्यो भिडियोको टाइटल चाहिँ के छ, चर्च अफ क्राइस्ट। म तपाईँलाई स्ट्रङली रिकमेन्ड गर्छु, सुन्नुहोस्। त्यो वचनलाई चाहिँ सुन्नुभयो भनेदेखि तपाईँको सोच्ने तरिका बदलिन्छ। किनकि त्यो वचन यति साह्रो शक्तिशाली छ। तर यो कुरा चाहिँ नि अब यहोशू र मोसाको जीवनमा मात्र होइन। तपाईँले यसो हेर्नुभयो भने नयाँ करारमा यो विचार चाहिँ निरन्तरताको साथमा तपाईँले अगाडि गएको देख्नुहुन्छ। तपाईँले रोमीको पुस्तक 12 अध्यायको 3 देखि लिएर 8 पदलाई हेर्नुहोस् न। किनभने मलाई दिएको अनुग्रहद्वारा तिम्रो मध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् र सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एकाअर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ।
अगमबानीको हो भने विश्वासको परिमाण अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसी साथ। यहाँ थुप्रै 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 कुराहरू छ, तर म तपाईँलाई 3वटा कुराहरू मात्र यहाँबाट निकालेर देखाउन लागेको छु। यहाँनिर तपाईँले यसो हेर्नुभयो भने 3वटा कुराहरू देख्नुहुन्छ। पहिलो कुरा चाहिँ के देख्नुहुन्छ भनेदेखि 4 पदमा, किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन। जुन दिन तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुहुन्छ अनि तपाईँले बप्तिस्मा लिनुहुन्छ र यीशु ख्रीष्टको चर्चभित्र तपाईँ एउटा मेम्बरको रूपमा, सदस्यको रूपमा पस्नुहुन्छ, त्यस दिन तपाईँ यीशु ख्रीष्टको शरीरको अङ्ग बनिनुहुन्छ। एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन। शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि, शरीरभित्र अङ्गहरू अलग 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 अङ्गहरू छ। अङ्ग अलगै छ अनि उसको काम पनि के छ, अलगै छ। आँखाले देख्ने काम गर्दछ, नाकले सुँग्ने काम गर्दछ, जिब्रोले के गर्दछ, टेस्ट लिने काम गर्दछ र बोल्ने काम पनि गर्छ है त। त्यसरी हातले समात्ने काम गर्दछ, खुट्टाले हिँड्ने काम गर्दछ। क्वेसन चाहिँ यो हो, यीशु ख्रीष्टको शरीरभित्र तपाईँ अङ्ग भएर पस्नुभयो कि तपाईँले आफ्नो भूमिका भेटाउनु भयो, कि तपाईँले आफ्नो काम भेटाउनु भयो, कि तपाईँले त्यो गर्दै हुनुहुन्छ? यो चाहिँ ठुलो प्रश्न हो। तपाईँले आजसम्म यीशु ख्रीष्टको शरीरभित्र आफ्नो भूमिका, आफ्नो काम, परमेश्वरले किन चाहिँ यो शरीरभित्र राख्नु भएको छ भन्ने कुरा तपाईँले भेटाउनु भएको छैन भनेदेखि नि त्यसले तपाईँ आफैलाई पनि नोक्सान गर्दैछ। परमेश्वरले तपाईँको लागि राखिदिएको कामलाई जबसम्म तपाईँले भेटाउनुहुन्न, त्यसलाई गर्नुहुन्न, तपाईँ कहिले पनि खुसी मान्छे बन्नुहुन्न। तपाईँ जहिले पनि कस्तो मान्छे बन्नुहुन्छ, दुःखी मान्छे। आफ्नो जीवनको उद्देश्य नभेटेको, परमेश्वरले राखिदिएको काम नभेटेको मान्छेले चाहिँ नि खुसीलाई चाहिँ के भित्र प्राप्त गर्न खोज्छ, जीवनको अरू थुप्रो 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 कुरामा प्राप्त गर्न खोज्छ, तर ऊ कहिले पनि सुखी हुन सक्दैन। तपाईँ कहिले पनि सुखी बन्न सक्नुहुन्न। अनि परमेश्वरले तपाईँको लागि जुन काम राखिदिनु भएको छ टिममा, एउटा चर्चभित्र गर्नको लागि, त्यो कामलाई तपाईँले भेटाएर गर्नुहुन्न भनेदेखि तपाईँले आफ्नो आशिषलाई त रोक्यो, तर तपाईँले कसको आशिषलाई रोक्दै हुनुहुन्छ? अरूको आशिषलाई पनि तपाईँले के गर्दै हुनुहुन्छ? रोक्दै हुनुहुन्छ। म सधैँ भन्ने गर्छु, मुटुले चाहिँ आफ्नो काम भेटेन र चाहिँ कन्फ्युज भएर हावा तान्नु थाल्यो भने चाहिँ के हुन्छ भन्नुहोस् त, मर्छ। हातले चाहिँ आफ्नो काम चाहिँ गर्न बन्द गर्यो भनेदेखि हात भन्ने भाग चाहिँ प्यारालाइज हुन्छ। हेर्नुहोस् है, त्यति बेला शरीरले दुःख पाउँछ। वास्तवमा मोडर्न चर्चको ट्रेजेडी चाहिँ के हो भन्नुहोस् त, अहिलेको हाम्रो चर्च मात्र न, विश्वभरिको चर्चको एउटा ट्रेजेडी चाहिँ के हो भनेदेखि सारा मिनिस्ट्री चाहिँ पास्टरले गर्दैछ, सारा मिनिस्ट्री कसले गर्दैछ, एल्डरले गर्दैछ। सारा मिनिस्ट्री कसले गर्दैछ भनेदेखि नि एसिस्टेन्ट पास्टरले गर्दैछ। मान्छे चाहिँ के को लागि आउँछ चर्चमा? सेवा एटेन्ड गर्नको लागि आउँछ, आइतबार वचन सुन्नुको लागि आउँछ, भेटी चढाउनका लागि आउँछ, गीत गाउनको लागि आउँछ, अनि फर्केर जान्छ। अनि चर्च कसको जिम्मामा छोडिदिएको छ? प्रोफेसनल्सहरूको जिम्मामा। तर वास्तवमा नि प्रेरितहरूको जमानामा चाहिँ नि चर्च किन चल्दथ्यो भनेदेखि नि हरेक मान्छेले आफ्नो वरदान चलाउँदाखेरि चाहिँ चर्च चल्दथ्यो। चर्च के भएको छ? दर्शक भएको छ। अनि के हेर्नको लागि आउँछ आइतबार भन्नुहोस् त? पर्फर्मेन्स हेर्नको लागि हुन्छ। कस्तो दामी प्रचार, आज कसले बोल्दैछ, फल्ना फल्ना, है उसले राम्रो पर्फर्म गर्दैन, आज को बोल्दैछ, फल्ना फल्ना, माथि जग्गा बनाइदेऊ न हौ, वर्सिप कसले लिड गर्दैछ, फल्नाले। अनि हामी के गर्न चाहिँ आफूलाई एन्टरटेन गर्नका लागि आउँछ चर्चमा, आफूलाई मनोरञ्जन दिनका लागि, रमाइलो गर्नका लागि आउँछौँ। तर परमेश्वरले तपाईँलाई चर्चभित्र चाहिँ वास्तवमा नि मनोरञ्जनको लागि जोड्नु भएको होइन। अनि चर्च चाहिँ वास्तवमा पास्टरले चाहिँ भिजनमा ड्राइभ गर्छ, तर दर्शन देखाउने काम चाहिँ पास्टरले गर्छ। तर त्यो दर्शनभित्र गर्नुपर्ने भाग चाहिँ कसले गर्छ भन्नुहोस् त? मैले, भन्नुहोस् न। यहाँनिर के लेखेको छ भने एउटै शरीरमा धेरै अङ्ग हुन्छ, म त्यो अङ्ग हुँ, भन्नुहोस् न। सबै अङ्गको एउटै काम हुँदैन, मेरो अलगै काम छ, भन्नुहोस् न।
5 पदमा लेखेको छ, हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एका अर्काका अङ्ग हौँ। यसमा त पहिलो शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि यीशु ख्रीष्टको शरीरभित्र नि विश्वास गर्ने हरेक मान्छे चाहिँ अङ्ग हो। अनि दोस्रो कुरा चाहिँ के देख्नुहुन्छ, हरेक अङ्गको के छ, अलग अलग काम छ। अनि तेस्रो शक्तिशाली कुरा चाहिँ के छ भने परमेश्वरले हरेक अङ्गभित्र चाहिँ उसको लागि राखिदिएको काम पुरा गर्नका लागि वरदान हालिदिनु भएको छ। प्रश्न चाहिँ यो हो कि चर्च एउटा टिम हो, त्यस टिमद्वारा परमेश्वरले पृथ्वीमा उहाँको योजनालाई पुरा गर्दै हुनुहुन्छ। अनि त्यस चर्चभित्र विश्वास गर्ने हरेक मान्छेलाई वरदानको साथमा हालेकै छ है त। अनि मान्छे चाहिँ आएर सेवा एटेन्ड गर्दै बसेकै क्वेसन चाहिँ यो हो कि कहिले चाहिँ हामीले यीशु ख्रीष्टले चर्चद्वारा गर्दै गरेको कामभित्र नै आफ्नो भागलाई चाहिँ भेटाउने र गर्न लाग्ने। यो अहिले हामीले पढेको चाहिँ 12 को 6 पदलाई हेर्नुभयो भनेदेखि के लेखेको छ, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदान हामी प्रयोग गरौँ। परमेश्वरले नि काम मात्र राखिदिनु भएको छैन, त्यसभित्र वरदान मात्र राखिदिनु भएको छैन, त्यो वरदानलाई चलाउने के पनि दिएको रहेछ, अनुग्रह। सबैले अनुग्रह भन्नुहोस् न। अनुग्रह चाहिँ नि टाउकोमा तातो होइन, अनुग्रह चाहिँ ढाँड जिरिरिरिरि भएर आउनु होइन, अनुभव होइन। अनुग्रह चाहिँ के हो भनेदेखि नि त्यो कुरा हो जो तपाईँले त्यसै बस्दा अनुभव गर्नुहुन्न, तर परमेश्वरले दिएको काम गर्नका लागि जसै पाइला चाल्नुहुन्छ नि त्यति बेला भित्र त्यो सक्सेस गराउनका लागि भित्र ठेल्ने पावर हो। त्यो चाहिँ याद राख्नुहोस्, प्रभुले कसैलाई हिलिङ गर्ने सेवाकाई दिएको छ, चङ्गाईको सेवाकाई दिएको छ भने त्यो अनुग्रह कति बेला देखा पर्छ, जब तपाईँ टाउकोमा हात राख्नुहुन्छ त्यति बेला अनुग्रह प्रकट हुन सुरु हुन्छ। आमेन भन्नुहोस् न। परमेश्वरले कसैलाई टिचिङको लागि अभिषेक दिएको छ र सेवाकाई दिएको छ भने कोठामा बस्दा उसलाई केही पनि हुँदैन, तर जब ऊ टिचिङ गर्ने काममा पस्छ त्यति बेला केहीले चाहिँ उसलाई भित्र ठेलेर सफलतातर्फ लान सुरु गर्दछ। त्यसकारण अनुग्रह चाहिँ तपाईँले कति बेला डिस्कभर गर्नुहुन्छ, जब तपाईँले पाइला उचाल्नुहुन्छ। आमेन भन्नुहोस् न। कतिले चाहिँ के पर्खिँदैछ, औँलामा के होस्, करेन्ट आओस् अनि म के गर्छु, रोगीको लागि प्रार्थना गर्छु। पहिला चाहिँ के होस् भन्नुहोस् त, मेरो भित्र बिजुली चम्कोस् अनि म के गर्छु, प्रचार गर्न सुरु गर्छु। तपाईँलाई केही पनि अनुभव हुँदैन, तर इच्छाको रूपमा प्रभु तपाईँलाई जता ठेल्दै हुनुहुन्छ आँटको साथमा गर्नका लागि पाइला मात्र चाल्नुहोस्, अनुग्रह मेनिफेस्ट हुन सुरु हुँदछ। कसैलाई परमेश्वरले के को वरदान दिएको रहेछ, अगमबानीको। सबैले अगमबानी भन्नुहोस् न। अगमबानी हो भने त्यस अनुसारको विश्वास परमेश्वरले दिएको छ। परमेश्वरले कसैलाई सेवाको परमेश्वरले वरदान दिनुभएको छ, कसैलाई शिक्षाको वरदान, कसैलाई अर्ती दिने वरदान, कसैलाई दान दिने, कसैलाई शासन गर्ने, कसैलाई कृपा देखाउने वरदान परमेश्वरले चर्चभित्र राखिदिने भएको छ। सबैको वरदान मिल्दैन, अलग अलग छ, तर कोही पनि वरदान रहितको व्यक्ति चर्चभित्र छैन। तर मैले तपाईँलाई अहिले यो 3 देखि 8 सम्म देखाएँ, तर तपाईँले 3 देखि मात्र नपढ्नुहोस्, बाइबललाई 2 मा जानुहोस्। 2 मा के लेखेको छ हेरौँ त। यस संसारको ढाँचामा नचला, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जाँच्न सक। मैले तपाईँलाई 3 देखि 8 बताएँ नि। 3 देखि 8 मा चाहिँ तपाईँले देख्नुहुन्छ परमेश्वरले हरेकलाई अङ्ग बनाउनु भएको छ, अङ्गलाई काम दिनुभएको छ, काममाथि वरदान राखिदिनु भएको छ, वरदानलाई पुरा गर्ने अनुग्रह दिनुभएको छ। अनि त्यो चाहिँ तपाईँको लागि के रहेछ, परमेश्वरको ग्रहणयोग्य र सिद्ध इच्छा। त्यसको मतलब नि हामीले सेवा मात्र एटेन्ड गर्दै बस्छौँ, तर परमेश्वरले राखिदिनु भएको कामलाई चाहिँ गरेका छैनौँ भनेदेखि नि यु आर आउट अफ द पर्फेक्ट विल अफ गड। याद राख्नु, तपाईँ परमेश्वरको इच्छादेखि बाहिर जिउँदै हुनुहुन्छ। कस्तो इच्छादेखि, परमेश्वरको असल, परमेश्वरले राखिदिनु भएको ग्रहणयोग्य इच्छा र परमेश्वरले राखिदिनु भएको सिद्ध इच्छा। हामी धेरैले सोच्छौँ मिनिस्ट्री नगर्नु चाहिँ नि मेरो मर्जी हो, तर यो वचनले अचम्मको कुरा भनेको छ। आज मात्र मैले देखेँ जसले पनि मिनिस्ट्री गरेको छैन नि ऊ परमेश्वरको इच्छादेखि बाहिर जिउँदैछ, किनकि परमेश्वरको असल, ग्रहणयोग्य
र सिद्ध इच्छा चाहिँ के रहेछ, तपाईँले अङ्गको रूपमा आफ्नो काम भेटाओस्। यसर्थ आजको दिन तपाईँ जो पनि चर्चभित्र आउनु भएको छ या परमेश्वरको मण्डलीभित्र आउनु भएको छ अनि तपाईँले यहाँनिर नि गर्ने काम भेटाइराख्नु भएको छैन, केही गर्ने ठाउँ भेटाइराख्नु भएको छैन, अनि तपाईँले वरदान चलाउनको लागि अगाडि सरिराख्नु भएको छैन, योगदान दिइराख्नु भएको छैन भने तपाईँ परमेश्वरको इच्छादेखि बाहिर जिउँदै हुनुहुन्छ। हेर्नुहोस् है त, अनि तपाईँ कहिले पनि सुखी मान्छे बन्नु सक्नुहुन्न। आज मात्र मैले यो देखेँ, मलाई छेउवा भयो। मेरो प्रार्थना यो हो, तपाईँले नि परमेश्वरको इच्छालाई बुझ्न सुरु गर्नुहोस्। तपाईँको लागि परमेश्वरको इच्छा चाहिँ के हो, तपाईँले नि यीशु ख्रीष्टको शरीरभित्र आफ्नो वरदानलाई भेटाओस् र चलाउन सुरु गर्नुहोस्। तर एक पदमा जानुहोस् त अब, यसकारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यहाँ के लेखेको रहेछ, तिमीले आफ्नो आफ्नो शरीरलाई परमेश्वरको अगाडि ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अनि यसलाई चाहिँ नेपाली भाषाको बाइबलले चाहिँ के भन्छ कि तिमीहरूको आत्मिक उपासनाको रूपमा, यो चाहिँ तिमीहरूको के हो, आत्मिक उपासना। तर मैले इङ्ग्लिस बाइबलबाट यसो हेर्दै थिएँ, एनआइबीमा आउनुहोस् त, न्यू इन्टरनेसनल भर्सन, एनआइबीमा यसरी लेखेको छ, पढौँ ल। Therefore I urge you brothers and sisters in view of God's mercy to offer your bodies as a living sacrifice, holy and pleasing to God. This is your true and proper worship. तिमीले आफ्नो शरीरलाई चाहिँ परमेश्वरको महिमा गर्नका लागि, उहाँको काम गर्नका लागि चढाऊ, अनि यो चाहिँ के हो, तिमीहरूको साँचो र सही आराधना। जसले पनि यीशु ख्रीष्टको शरीरभित्र आएर आफ्नो गर्नुपर्ने काम गरिराखेको छैन, उसले वर्शिप गरिराखेको छैन, उसको वर्शिप इन्कम्प्लिट छ। हेर्नुहोस्, उसको आराधना इन्कम्प्लिट छ, उसको गीत परमेश्वरले ग्रहण त गर्नु हुँदैछ तर कम्प्लिट छैन। हामी धेरैजनाको मनमा चाहिँ के छ भनेदेखि नि, आराधना भनेको चाहिँ गीत गाउनु हो, आराधना भनेको चाहिँ के हो भनेदेखि भजन गाउनु, हात उचाल्नु हो। तर बाइबलले के भन्छ भनेदेखि नि, तपाईँले गाएको आराधना चाहिँ त्यति बेला मात्र कम्प्लिट हुन्छ जब तपाईँले नि टिममा बसेर चाहिँ नि परमेश्वर तपाईँको लागि राखिदिनु भएको कामलाई जब तपाईँले गर्न सुरु गर्नुहुन्छ। एनआइबी बाइबलले भन्छ विच इज योर ट्रु एन्ड प्रपर वर्शिप। हामी चर्चमा आएर के भन्छौँ भने धेरैचोटि मैले परमेश्वरलाई आराधना गरेँ, के गर्नुभयो भन्दा हात उचाले। आज यति शक्तिशाली प्रभुको उपस्थिति थियो, सही भन्नुभयो। चर्चमा आएर हात उचालेर आराधना गर्नु चाहिँ आराधनाको एक शक्तिशाली भाग हो। तर त्यो आराधना चाहिँ तबसम्म इन्कम्प्लिट छ जबसम्म तपाईँले त्यो आराधना सिद्धिएर बाहिर निस्केर परमेश्वरले तपाईँलाई जुन तरिकाले चलाउन चाहनुहुन्छ त्यो गर्ने कामलाई जबसम्म तपाईँले भेटाउनुहुन्न, आराधना चाहिँ के छ भनेदेखि नि इन्कम्प्लिट छ। यसो त आज यो वचनलाई म तपाईँलाई नि जब राख्दैछु, मेरो प्रार्थना चाहिँ यो हो, परमेश्वरले तपाईँलाई नि चर्चलाई चाहिँ एउटा प्रोग्रामको रूपमा होइन तर टिमको रूपमा देख्न सहायता गरोस्। म तपाईँलाई नि अब दोस्रो शक्तिशाली विचारमा लाँदैछु। तपाईँ फर्केर प्रस्थानको किताबमै आउनुहोस्, 17 अध्यायमा। हामी त्यो टेक्स्ट भुलेको छैनौँ है, घरिघरि हामी त्यसमा फर्केर जाँदैछौँ। 12 पदलाई सबले एकसाथमा पढाउनु। जब मोसाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए, तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनको हात थामिराखे, एउटाले एकापट्टि अर्कोले अर्कोपट्टि, यसरी सूर्यास्त नहुन्जेल तिनको हात स्थिर बसे। आज म तपाईँलाई हुर र हारुनको केही बेर कुरा गर्न आँटेको छु। मोसाको कुरा गर्दिन है। मोसाको कुरा किन गर्दिन भने तपाईँ डराउनुहुन्छ। किनभनेदेखि मोसा चाहिँ प्रोफेटिक लेभलमा देख्ने मान्छे हो। उसले केही चाहिँ देख्यो। जब आक्रमण गर्दैछ अमालेकीहरूले, यहोशुवालाई के भन्दैछ, सेनालाई लिएर लडाइँ गर्न जाऊ, म माथि डाँडामा जान्छु अनि हात उचाल्छु। हात उचाल्दा लडाइँ जित्छ? जित्दैन। तर त्यो रात मोसाले केही चाहिँ देखेको हुनुपर्ने हो। परमेश्वरले प्रोफेटिकली भनेको छ कि भोलि चाहिँ अचम्मको कुरा हुन्छ, हात माथि चाहिँ उचालिस् भनेदेखि आत्माको संसारमा नि विजय खुल्न सुरु हुन्छ।
तर त्यो लडाइँमा चाहिँ परमेश्वरले प्रोफेटिकली मोसालाई केही कुरा चाहिँ प्रकट गरेको छ कि हात उचाल्दा चाहिँ आत्माको संसारमा केही हुन्छ। यसो त मोसाले त्यो देख्दैछ है त। तर म मोसाको मिनिस्ट्रीबाट तपाईँलाई नि बताउन सुरु गर्दिनँ, किनकि तपाईँ धेरैजनाले के भन्नुहुन्छ, म त्यो प्रोफेटिक लेभलमा देख्न सक्ने मान्छे होइन। त्यसो भए सेकेन्ड अब लेभल तपाईँले कसको लेभल देख्नुहुन्छ? यहोशुको लेभल देख्नुहुन्छ। यहोशुले प्रोफेटिकली देखेको छैन है मोसाले जस्तो, तर उसको हातमा चाहिँ के छ? हातमा तलवार छ, ऊ आँटिलो मान्छे छ, सेनालाई लिड गरेर लान सक्छ अनि लडाइँ लड्न सक्छ। तर आज म जसुवाको नि कुरा गर्दिनँ या कम्ती कुरा गर्छु। मलाई सोध्नुहोस् न, किन भन्नुहोस् न? किनभने यहोशुको कुरा बेसी गऱ्यो भने तपाईँले आफूलाई यहोशुभित्र देख्नुहुन्न, किनकि तपाईँले आफूलाई आँटिलो मान्छे सोच्नुहुन्न, तपाईँको भित्र लड्न सक्ने योग्यता देख्नुहुन्न। तर आज म सबैभन्दा नि डिफ्रेन्ट क्याटेगोरीको कुरा गर्दैछु। त्यो चाहिँ कसको क्याटेगोरी हो? हुर र हारुनको। हुर र हारुनले चाहिँ त्यसो भए के चाहिँ गरे त? टिममा बसेर मोसाले अगमबानीको रूपमा परमेश्वरको प्रकाशलाई देखे, लडाइँ कसरी जित्छ। यहोशुले हातमा तलवार बोकेर सेनालाई नेतृत्व गरे। तर त्यो लडाइँलाई जिताउनुमा हुर र हारुनको भूमिका चाहिँ के थियो भनेदेखि नि, उनीहरूले प्रोफेटिकली देखेन पनि, सायद देख्न सक्ने मान्छेहरू पनि थिएन। हारुन को थियो भनेर भन्नुहुन्छ भनेदेखि नि, बादमा गएर इजरायलको पुजारी भयो, त्यो बेला पुजारी पनि भएको छैन। हुर को थियो भनेर भन्नुहुन्छ, हुरको बारेमा बाइबलमा स्पष्ट छैन हुर चाहिँ को थियो। यहाँदेखि उता जानुभयो भने मोसा सिनै पर्वतको टाकुरामा 10 आज्ञाको पार्टी लिन जाँदाखेरि हुर र हारुनको जिम्मामा चाहिँ छोडिराखेको छ, त्यति मात्रै छ। त्यो बाहेक हुरको बारेमा बाइबलमा एकदमै कम्ती जानकारी छ। हुर को थाहा छैन। के भन्नु, एउटा साधारण मानिसहरू छ। तर उनीहरूले के चाहिँ गरे भनेदेखि, के गरौँ कि यो लडाइँ त जित्नुपर्छ। अब यो लडाइँ हार्यो भने त हामी सबले दुःख पाउँछ, मोसाले मात्र होइन, यहोशुले मात्र होइन, हामी सबैले दुःख पाउँछ। मैले केही न केही गर्नुपर्छ। के गरौँ भनेर गर्दाखेरि उनीहरूले यसो हेर्दाखेरि देखे मोसाको खुट्टा त गल्दै जाँदैछ। ए हुर, ल्याइदिउँ होइन ढुङ्गा? अनि दुईजनाले के बोकेर ल्याए अरे? ढुङ्गा बोकेर ल्याएर मोसाको मुनि यसो राखेर, मोसा बस्नुहोस् न भन्यो अरे। त्यति त सक्नुहुन्छ होला नि तपाईँहरू, सक्नुहुन्न? हजुर, परमेश्वर तपाईँलाई आज सोध्यो भने एउटा ढुङ्गा बोकेर ल्याएर मोसाको मुनि राखिदिनु सक्छस् बस्नुको लागि? तपाईँको त आची त्यति त म नि सक्छु भन्दै हुनुहुन्छ भनेदेखि नि तपाईँले टिममा आफ्नो भागलाई देख्दै हुनुहुन्छ। हेर्नुहोस्, याद राख्नुहोस् है, त्यो टिमभित्र नि हामी जहिले पनि के सोच्छौँ? गर्नुपर्ने ठुलो कुराहरू मात्र सोच्छौँ, अनि त्यो ठुलो कुरा, ठुलो अभिषेक, ठुलो मिनिस्ट्रीको भित्र नि आफूले गर्नुपर्ने सानो भागलाई देख्दाखेरि चाहिँ हामी इन्सिग्निफिकेन्ट सोच्छौँ। तर यो लडाइँ जिताउनको लागि चाहिँ उनीहरूले ठुलो कुरा केही पनि गरेन। खुट्टा गलेको मोसालाई बस्नका लागि एउटा के मात्र ल्याइदियो अरे? ढुङ्गा मात्र ल्याइदियो अरे। आमेन भन्नुहोस् न। यसो त आजको डल्लै टिचिङ चाहिँ मोसाको टिचिङ होइन, यो टिचिङ चाहिँ जसुवाको टिचिङ पनि होइन। म तपाईँलाई जे सिकाउँदैछु नि, आज म हुरको बारेमा बोल्दैछु र हारुनको बारेमा बोल्दैछु। ढुङ्गा बोकेर मुढा बनाउनका लागि ल्याइदिन सक्ने मान्छेको कुरा गर्दैछु। परमेश्वरले आजको दिन तपाईँलाई भन्दै हुनुहुन्छ, तर साधारणभन्दा साधारण के चाहिँ गर्न सक्छस्? आजको दिन परमेश्वरले हुर अनि हारुन जस्तो सिम्पल मान्छेहरूलाई नि सोचभित्र रेज गर्दै हुनुहुन्छ टिमभित्र। दोस्रो शक्तिशाली कुरा के गरे? मोसालाई बसाएर अब के गरौँ भने रे? अब लडाइँ त गर्नु सक्ने होइन, किनकि उनीहरू यहोशु जस्तो वरियर होइन। आत्माको संसार पनि उनीहरूले देख्न सकेनन्, किनभने उनीहरू त्यस्तो प्रोफेटिक भिजन भएको मान्छे नै होइन। तर हारुन र हुरले एउटै सल्लाह गरे अरे, तँ एकपट्टि हात समात, म अर्कोपट्टि हात समात्छु। त्यो गर्नुको लागि तपाईँलाई डिग्री चाहिन्छ? कसैको हात उचाल्नको लागि तपाईँलाई ट्रेनिङ चाहिँदैन, स्कुल चाहिन्छ? चाहिँदैन। हेर्नुहोस्, तपाईँलाई जुन पास्टरले लिड गर्दैछ, तपाईँलाई जुन एल्डरले लिड गर्दैछ, तपाईँलाई जुन अगुवाले नेतृत्व गर्दैछ नि, उसको हात उचाल्नको लागि नि तपाईँलाई ठुलो कुरा केही पनि चाहिँदैन। उसलाई उत्साहको शब्द बोलिदिनको लागि, उसलाई सानो कुरा भन्नु लिएर आएर दिनको लागि। कतिले टिफिन क्यारियरमा भात बोकेर आएर अफिसमा हामीलाई राखिदिँदैछ। यद्यपि आजदेखि बन्द गरेको छौँ है त। त्यो किन बन्द गऱ्यौँ भनेदेखि हामी मात्र त्यो टिफिन क्यारियरको भात खाँदाखेरि सबैले त बिहानदेखि खटिराखेको छ। अनि अस्तिदेखि मैले चाहिँ लक्कीलाई भन्दै थिएँ त्यो भात नखाउँ। तर कसैले त के सोच्दैछ भने म गर्नु सक्ने के हो, ठुलो कुरा केही भएन भने म एउटा टिफिन क्यारियरमा के गर्न सक्छु? भात बोकेर ल्याउन सक्छु। आमेन भन्नुहोस् न। जुलीले किन चाहिँ टेबल बोक्नु जाँदैछ? तर
तर कसैले त्यति गरिदिँदाखेरि नि हिजोको बिहा कसरी सक्सेस भयो हेर्नु। जुलीले चेयर उचालेको कसको हात हल्का भन्नुहोस् त जोनासरको हात हल्का भइराखेको हेर्नुहोस्। किनकि कसैले के गर्दैछ, अगुवाको हातलाई उचाल्ने काम गर्दैछ। यसो त आजको दिन नि म तपाईँलाई जुन कुरा बताउन खोज्दैछु यहोशूको कुरा होइन, मोसाको कुरा पनि होइन। अनि प्राय जसो चर्चभित्र नि यहोशूको जीवनको उदाहरण लिइन्छ, मोसाका जीवनलाई नि राखेर स्टडी गराइन्छ। होरको जीवनको कुछ कुरा कसैले पनि गर्दैन अनि हारूनको कुरा पनि कसैले पनि गर्दैन। तर याद राख्नुहोस्, त्यस दिन इजरायलको भविष्य परिवर्तन गर्ने लडाइँको विजयीमा चाहिँ नि ढुङ्गाको मुढा बोकेर आउने हारूनको नि त्यत्तिकै भूमिका छ अनि गल्दै गरेको हातलाई थामिदिउँ भन्ने हुरको पनि त्यति नै भूमिका छ। ती दुईजनाले आफ्नो अगुवाको गल्दै गरेको हातलाई समात्ने जब फैसला गरेर मुढा ल्याइदिने फैसला गरे बस्नका लागि ढुङ्गाको मुढा, त्यसले इजरायलको सबै परिस्थिति नै बदलाएको छ। क्वेसन चाहिँ यो आउँछ, तपाईँ के चाहिँ गर्न सक्नुहुन्छ? नो गिफ्ट इज टु स्मल एन्ड नो वर्क इज इन्सिग्निफिकेन्ट। यीशु ख्रीष्टको चर्चभित्र तपाईँले एउटा झाडु नै बोकेर बढाउनु नै हुन्छ भने पनि त्यसले फरक पार्छ। विजय चाहिँ नि थुप्रो सानो सानो घटनाहरू मिलेर चाहिँ बनिन्दछ। एकजना मान्छेले होइन, तर थुप्रै मान्छेले गरेको सानो सानो योगदान, सानो सानो भाग, सानो सानो जिम्मेवारीलाई जब उनीहरूले कम्प्लिट गर्दछ त्यति बेला ठुलो विजय चाहिँ नि निर्माण हुँदछ। प्रश्न चाहिँ यो, के तपाईँले त्यो सानो सानो भाग देख्दै हुनुहुन्छ? सानो सानो गर्नुपर्ने ठाउँहरू तपाईँले के त्यो देख्दै हुनुहुन्छ र गर्दै हुनुहुन्छ कि तपाईँ यहोशू जस्तै हातमा तलवार बोक्ने दिन पर्खिँदै हुनुहुन्छ या मोसा जस्तै आत्माको संसारमा देख्ने दिनलाई पर्खेर बस्दै हुनुहुन्छ? तर परमेश्वरले यो दिनहरूमा नि फेसलेस मान्छेहरूलाई उठाउँदै हुनुहुन्छ, अनुहार बिनाको मान्छे, नाम बिनाको मान्छे, जसले गरेको मिनिस्ट्रीको गन्ती धरि पनि आउँदैन, कसैले पनि देख्दैन। यसकारण शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि परमेश्वरको लागि गर्न सक्ने कुनै पनि कुरा चाहिँ सानो छैन कि तपाईँले भेटाउनु हुँदैछ। हेर्नुहोस् है त, कुनै पनि मिनिस्ट्री सानो छैन, कुनै पनि सेवकाई सानो छैन। अनि यो कुरालाई तपाईँले बाइबलमा अर्को ठाउँमा नै भेटाउन सक्नुहुन्छ। पहिलो शमूएल 30 अध्यायको 22 पद अनि 24 पदमा, तर दाउदसँग भएका कतिजना दुष्ट र गोलमाल मचाउने मानिसहरूले बिचैमा कुरा काटी तिनलाई भने, यी मानिसहरू हामीसँग गएनन्, हामीले फिर्ता ल्याएका लुटका मालबाट तिनीहरूलाई केही पनि भाग लाउने छैनौँ, केवल तिनीहरूले आफ्ना पत्नी र छोराछोरी लैजाउन्। तिनीहरूले गरेको प्रस्तावमा को सहमत हुन्छ? माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू कै बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन्। म तपाईँलाई अलिकति ब्याकग्राउन्ड बताइदिउँ। दाउद राजा भएको छैन, इजरायलमा साउल नै राजा छ। अनि दाउद चाहिँ एक दल मान्छेलाई लिएर चाहिँ सिक्लग भन्ने जङ्गलमा बस्थे। अनि एक दिन उनीहरू लडाइँ गर्न गएका थिए। दाउद र उसको सारा लड्ने सिपाहीहरू चाहिँ लडाइँ गर्न बाहिर गएका थिए। उनीहरूको बस्ने छाउनीमा चाहिँ अमालेकीले आक्रमण गरे, हेरचाह गर्ने कोही पनि थिएन। अनि त्यहाँ कतिलाई मारे अनि सरसामान लुटेर लगे अनि नानी बालबच्चा केटाकेटीहरूलाई कैदमा हालेर लगे। दाउद जब कति दिन बादमा लडाइँबाट फर्केर आउँदाखेरि चाहिँ उसको छाउनी तहस नहस पारिएको छ, उनीहरूको बालबच्चा र परिवार चाहिँ बाँधेर लगिएको छ अनि उनीहरू त्यहाँ त्यो भत्केको ठाउँमा आइपुगेको छ। दाउदलाई यति बेसी अफसोस लाग्यो अनि उसले नि आफ्नो साथमा गएका 600 जना सिपाहीहरू थिए अरे दाउदका साथीहरू, हामी हाम्रो परिवारलाई फर्काएर ल्याउँछौँ, को मसँग जाने भन्दाखेरि जरा सुरुक उठ्यो अरे 600 जना नै। तर ती 600 जनामा नि 200 जना चाहिँ अगाडिको लडाइँले यति बेसी गलेका थिए अरे नदी पार गर्न नसक्ने अवस्थामा थियो। त्यसले गर्दा दाउदले उनीहरूलाई भने तिमीहरू बस, 200 जनालाई बस्छ भने 400 जनालाई चाहिँ लिएर दाउदले नदी पार गरे अनि अमालेकीहरूमाथि जाइ लागे। त्यो लडाइँ यति साह्रो भयङ्कर लडाइँ भयो। तर त्यो लडाइँमा दाउदले अमालेकीहरूलाई जिते, आफ्नो परिवारलाई फिर्ता लिए, अमालेकीहरूको सरसामान लुटे दाउदले। अनि जसै त्यो लडाइँमा जितेको जति पनि लुटको माल लिएर आउँदै थिए, दाउदसँग जाने नि 2-4 जना मान्छेले चाहिँ भने अरे यो चाहिँ बाँड्नु हुँदैन है, तिनीहरू 200 जना छ नि लडाइँ नगरेर घर बसेको छ, यो चाहिँ हामी 400ले मात्र पाउनुपर्छ, तिनीहरूलाई दिनु हुँदैन है भनेर भने अरे। दाउदले त्यति बेला नो भन्यो। लडाइँ गर्नेको भूमिका जति शक्तिशाली छ
घर रुँगेर बस्ने मान्छे पनि त्यति नै शक्तिशाली छ। आमेन भन्नुहोस् न। लडाइँमा जानेले जुन लुटको माल लिएर आउँदैछ, घरमा नि बुढापाकालाई रुँगेर बस्ने, माल सामान रुँगेर बस्नेले पनि के पाउनुपर्छ? त्यसको बराबर हिस्सा पाउनुपर्छ। अनि यहाँनिर दाउदले एउटा शक्तिशाली प्रिन्सिपल डेमोन्स्ट्रेट गरेको छ। त्यो के भनेदेखि नि, कुनै पनि मिनिस्ट्री सानो छैन। परमेश्वरले सबैलाई लडाइँको सेवाकाई दिएको छैन। कसैलाई के को सेवाकाई दिएको छ? घरमा बसेर के रुङ्ने? माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरूको बराबरै हिस्सा पाउनु पर्छ। प्रभु तपाईँहरू कतिलाई नि यस्तो खालको सेवाकाई दिनुभएको छ। हेर्दा कसैले नदेख्ने, नाम पनि नआउने, प्रशंसा पनि नपाउने, ठुलो पनि नदेख्ने, कि यो लडाइँ जित्नुमा चाहिँ लडाइँमा जाने जति महत्त्वपूर्ण छ, माल सामान रुङ्ने मान्छे पनि के छ त्यति नै महत्त्वपूर्ण छ। क्वेसन चाहिँ यो आउँछ, के तपाईँले आफ्नो गर्नुपर्ने सेवाकाई भेटाउनु भएको छ? के तपाईँ चर्चमा एउटा टिमको रूपमा कनेक्ट हुँदै हुनुहुन्छ? तपाईँ कसैलाई वचन सुन्दै जाँदा भित्र फुरफुरेर आउँदैछ, पास्टर बाबु म के गरौँ भन्नुहुन्छ भनेदेखि नि मलाई भेट्नुहोस्। किनकि परमेश्वरले हरेक मान्छेको लागि अलग अलग काम राखिदिनु भएको छ। प्रस्थानको किताब 17:8-13 यहाँनिर के भनेको छ भनेदेखि, तब अमालेकीहरू आएर रफिदिममा इस्राएलमाथि आक्रमण गरे अनि मूसाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाओ। अब अन्तिम विचार चाहिँ के हो भनेदेखि नि, जब हरेकले आफ्नो वरदान चलाउन सुरु गर्छ र सानोभन्दा सानो कुरा पनि जब गर्न तत्पर हुन्छ नि, त्यति बेला भिजनरी लिडर्सहरूले चाहिँ के गर्दछ? चर्चलाई अगाडि बढाउने मौका पाउँदछ। यहाँ तपाईँले मूसालाई हेर्नुभयो भनेदेखि मूसाले के देखेको छ? खाँचो देखेको छ, समस्यालाई देखेको छ। जसै रफिदिममा अमालेकीहरूले इजरायलमाथि आक्रमण गरे, मूसा चाहिँ भिजनरी लिडर हो। उसको आँखामा चाहिँ परमेश्वरले दिएको दर्शन चाहिँ के छ? इजरायललाई मिस्रदेखि निकालेर कनानमा पुर्याउनु। अनि अचानक उसले के देख्दैछ भने, परमेश्वरले दिएको भिजनमा अमालेकीले गरेको आक्रमण चाहिँ सेटब्याक हो। यसलाई समाधान गरेन भनेदेखि त्यो भिजन कहिले पनि फुलफिल हुँदैन। अनि उसले के गरेको छ भने, मूसाले यहोशूलाई के भनेको छ भने, तिमीले झट्टै यसलाई समाधान गर्न जरुरी छ। उसले त्यो लडाइँको जिम्मेवारी चाहिँ कसैलाई डेलिगेट गरेको छ। म तपाईँलाई गहिरो कुरा के भन्छु भनेदेखि नि, चर्चमा परमेश्वरले भिजनरी लिडर्सहरू दिनुहुन्छ जसको काम चाहिँ के हो? देख्नु। उसले देख्दछ है, उसले दिशा चाल पाउँदछ, परमेश्वरले के गर्न लागेको छ देख्दछ, तर उसको साथमा नि काम गर्ने, सहायता गर्ने टिम चाहिँ छ भनेदेखि नि उसले देख्ने कुरालाई र निर्देशन पाउने कुरालाई, डोराउने कुरालाई उसले फोकस गर्न सक्दछ। अनि त्यति बेला चाहिँ के हुँदछ भनेदेखि अरू गर्नुपर्ने कुरा कसले कम्प्लिट गर्न सुरु गर्दछ? टिमले कम्प्लिट गर्न सुरु गर्दछ। जब भिजनरी अगुवाहरू नि एक्लै जब हुन्छ, त्यति बेला के हुँदछ? उसले नै दर्शन देख्छ, उसले नै भात पकाउनु पर्छ, उसले नै चर्च बढाल्नु पर्छ, उसले नै बिमारी स्याहार्नुपर्छ। अनि त्यति बेला के हुन्छ भनेदेखि उसको जुन एनर्जी, उसको जुन फोकस भिजनमा खर्च गर्नुपर्ने हो नि, साधारण कुराहरूमा जब खर्चाउन सुरु हुन्छ नि, त्यति बेला चर्चले आफ्नो डेस्टिनीलाई मिस गर्न सुरु गर्दछ। तपाईँले बाइबलमा यसो हेर्नुभयो भनेदेखि प्रेरित 6:2 अब 12ले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। पहिलो शताब्दीमा चर्च जन्मियो, 120 जनाबाट सुरु भयो, एकै दिनमा 3000 भयो, केही दिनमा 5000 भयो। चर्च बढेर गएकै छ। त्यहाँ विधवाहरूलाई खाना बाँड्दो रहेछ। अनि चर्चमा नि खाना पकाएर खुवाउँदै गर्दाखेरि समस्या सुरु भयो। झगडा केमा सुरु भयो भने खाना बाँड्ने कुरामा। त्यहाँनिर थुप्रो प्रभुलाई विश्वास गर्दै गरेको मान्छेको बिचमा दुई किसिमको जातिको मानिसहरू छ। यहुदीहरू पनि छ विश्वासीहरू, अनि ग्रिकहरूले पनि विश्वास गर्दैछ। अनि त्यो मान्छेलाई खाना बाँड्ने काममा चाहिँ अब खाना बाँड्नेहरू चाहिँ यहुदीहरू छ, बाँड्दै जाँदा आफ्नो जातको लागि अलिक बेसी चेप्दा रहेछ, अनि अलिक बेसी हालिदिन्थ्यो होला। अनि ग्रिकहरूको विधवाकोमा आइपुग्दाखेरि खानै उब्रिन्थेन, अनि झगडा भएको छ है त। त्यति बेला चर्चको सिनियर लिडरकोमा यो कुरा आइपुगेको छ। त्यति बेला पत्रुसले के भनेको छ भनेदेखि नि, परमेश्वरको वचन प्रचार गर्नु छोडेर खुवाउने र पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। त्यसको मतलब चाहिँ के हो भने, परमेश्वरले त हामीलाई भिजन देख्नको लागि बोलाएको छ, चर्चलाई डोर्याउनका लागि बोलाएको छ।
हामीलाई टिमको जरुरत छ। कोले चाहिँ आएर खाना म्यानेज गरिदिने, कोले आएर खाना बाँड्ने काम, सौदा गर्ने काम, पकाउने काम, बराबर गर्ने काम गर्ने कोले चाहिँ गर्ने। हामी मान्छे खोजौँ न, हामी टिम बनाऊ न। अनि त्यति बेला 7 जनाको एउटा टिम निर्माण भएको छ, जसको प्रमुख मान्छे चाहिँ को थियो भन्नुहोस् त? स्टिफनस, जो चर्चको पहिलो शहीद पनि थिए। याद राख्नुहोस्, स्टिफनसको नियुक्ति चाहिँ खानाको सेवाकाईमा भएको थियो। मलाई सोध्नुहोस् किन भन्नुहोस् न? ताकि प्रेरितहरूले चाहिँ नि दर्शन देख्ने र चर्चलाई दर्शनभित्र हाल्ने काम गर्न सकोस्। तपाईँ आफ्नो हाउस चर्चमा नि तपाईँले गर्नु सक्ने काम गर्न चाहिँ उभ्नुभयो भनेदेखि तपाईँको अगुवाले नि भविष्यलाई देख्न सक्छ, भविष्यलाई डिफाइन गर्न सक्छ, चर्चलाई कता लानुपर्ने त्यसबारे सोच्नु सक्छ। तपाईँले गएर भनिदिनु पर्यो, तपाईँले नि परमेश्वरको दिशा खोज्नुहोस्, सेयर त हामी बोकिदिन्छौँ। आमेन भन्नुहोस् न। सुरेश दाजु तपाईँ चिन्ता नगर्नुहोस्, परमेश्वरको आवाज सुन्ने, डोर्याउने, छोडेन दिदी तपाईँले प्रभुको आवाज सुन्ने र भिजनलाई डेभलप गर्ने काम गर्नुहोस्। खानाको बारेमा चिन्ता गर्नुहोस्, हामी छौँ। बिमारी तपाईँले स्याहार्नु पर्दैन, हामी स्याहार्छौँ। जब चर्च डेभलप भएर नि परिपक्वतामा पुग्छ नि, त्यति बेला के हुन्छ भन्नुहोस् त? प्रोफेटिक लिडर र भिजनरी लिडरहरूले नि भविष्य देख्ने मौका पाउँछ। उनीहरूले साधारण कुरामा अलमलिन र आफ्नो सबै कुरा त्यसमा खर्च गर्ने जरुरत पर्दैन। के त्यसको मतलब? मण्डलीको प्रमुख अगुवा, मण्डलीलाई परमेश्वरले डोर्याउनका लागि जसलाई सिनियर लिडर हुन छान्नु भएको छ, के उनीहरूले सेवा गर्नु पर्दैन? पर्छ। यो चर्च सुरु गर्दाखेरि म र मेरो श्रीमतीले बिमारीलाई ढाडमा बोकेर के गरेका छौँ? हस्पिटल लगेका छौँ। मलाई सोध्नुहोस् न किन भन्नुहोस् न? किनभने गाडीमा चढाउने पैसा थिएन, ट्याक्सी भाडा थिएन, बिमारीलाई चाहिँ ढाडमा बोकेर लगेको। तब पत्याउनुहुन्छ कि हुँदैन? यो चर्चको सुरुवातको दिनमा मैले खाल्टा खनेको छु। तब पत्याउनुहुन्छ कि हुँदैन? क्रिसमसमा चाहिँ भाँडा माझ्ने लाइनमा बसेर हामीले के गरेका छौँ? भाँडा माझेका छौँ। तपाईँले पत्याउनुहुन्छ कि हुँदैन? 14 पल्ट त मैले आफ्नो शरीरको रगत अरूलाई दिएको छु। तब पत्याउनुहुन्छ कि हुँदैन? हस्पिटलमा बसेर बिमारीको टोइलेट सोरेको छौँ हामीले। यसो त चर्चको सिनियर लिडरले के यो कुराहरू छुनु हुँदैन? तपाईँ जति पनि ग्रुपको सिनियर लिडर हुनुहुन्छ नि, अगुवाको पक्षमा जहिले नि के भन्नु पर्यो? म गर्छु भन्नुहोस् न। म सेवा गर्छु, म खाना पकाउँछु, सबै कुराको लागि तयारी हुनु पर्यो है त। यसो त तपाईँ जति नै सिनियर अगुवा भयो भने बिमारी स्याहार्नु चाहिँ मेरो कर्तव्य हो भनेर सोच्नु पर्यो। दीपक भाइ जब बित्न लागेको थियो रात, प्रभुले मलाई के भयो त जा हस्पिटल बस भन्यो, म गएँ। तपाईँलाई थाहा छ उनको प्राण जाँदै गर्दा नि म त्यहाँ थिएँ। मैले यो भन्नु भएन कि रोगी स्याहार्नु चाहिँ मेरो कर्तव्य होइन, म त सिनियर लिडर भन्नै भएन। तब पत्याउनुहुन्छ कि उनीहरू बलुवा खानेको त्यो दाजु जब बित्दै थियो, 11:30 बजे राति के भयो, म सुतेको छु, अचानक मैले भेट्नु जानुपर्छ। राति हिँडेर चाहिँ डेभलपमेन्ट एरियादेखि हिँडेर माथि बलुवा खाने पुगेँ। ओछ्यानमा छटपटाइ राखेको रहेछ। मैले हात समातेर प्रार्थना गरिदिएँ। त्यो प्रार्थना गर्दै गर्दा तपाईँलाई थाहा छ कति बजेको थियो? 12:15, 12:20 भएको थियो। कोही पनि थिएन मेरो साथ, म एक्लै थिएँ। हात समातेर प्रार्थना गरिदिएँ। मलाई भित्र सन्चो भयो। म फर्केर आएँ। त्यसको 1 घन्टा बादमा खबर आयो उनको मृत्यु भयो, उसको प्राण गयो भनेर। याद राख्नुहोस्, तपाईँ जति नै सिनियर भएर माथि उक्लेर जति नै प्रोफेटिक भए पनि सेवा गर्नु चाहिँ नि हाम्रो बुलाहट हो। यसर्थ अगुवाको पक्षमा नि हामी सेवा गर्न सधैँ तत्पर हुनु पर्यो। तर मण्डलीको पक्षमा चाहिँ फेरि के तत्पर हुनु पर्यो? म अगुवालाई छुनु दिँदिनँ, मलाई चेयर बोक्नु लाउँदिनँ। आमेन भन्नुहोस् न। म मलाई भातको काम गर्न लाउँदिनँ, म गर्छु, हामी गर्छौँ भन्नुहोस् न। जब यो ब्यालेन्स हुन्छ नि, एउटाले म गर्छु भन्छ, अर्कोले हामी छुनै दिँदैन जब भन्नुहुन्छ नि, त्यति बेला चर्च के हुँदै जान्छ? ब्यालेन्स हुँदै जान्छ। मलाई कोही बेला के लाग्छ, तपाईँहरू कतिजनाले आफ्नो हाउस चर्च अगुवालाई पत्तै दिनुहुन्न। 4 बजी आऊ भन्नुहुन्छ, 5 बजीतिर ढल्किँदै आउँदै गरेको हुन्छ हेर्नुहोस् है त। किनभनेदेखि हामी उसको बोलीलाई वेट दिँदैनौँ। कोही बेला मलाई दुःख लाग्छ कतिवटा ठाउँमा जाँदाखेरि, प्राय ठाउँमा नि यस्तो भएको छ। तर कोही ठाउँमा जाँदा नि म यो गडबडी देख्छु। वास्तवमा नि तपाईँको ग्रुपको सिनियर लिडर चाहिँ भिजन देख्ने मान्छे हो। अगुवाले जहिले पनि के गर्छ? चर्चले चाहिँ आज देख्छ विश्वासीले, तर अगुवाले के देख्छ? भोलि। यो आजलाई चाहिँ म कसरी चाहिँ भोलिभित्र ठेलेर हाल्नु, उसको काम चाहिँ त्यो हो। तपाईँले भन्नु पर्यो, तपाईँको खुट्टा गल्दाखेरि जुन ढुङ्गा ओछ्याउनु पर्छ चिन्ता नगर्नुहोस्, म जुटाउँछु। तपाईँको हात उचाल्दाखेरि हात गलेर तल झर्ला जस्तो लाग्यो नसुर्ताउनुहोस्। तपाईँ हात उचाल्नु चाहिँ नछोड्नुहोस्, तर हात म थाम्छु तलबाट। तपाईँले आफ्नो अगुवालाई गएर भन्न जरुरी छ, तपाईँ नसुर्ताउनुहोस्, म तपाईँको पछाडि छु। तपाईँ नसुर्ताउनुहोस्, म जान्छु।
राति बिमारी स्याहार्नुपर्छ भनेर फोन स्विच अफ गरेर नबसौँ है त। तपाईँ जानु भएन भने के हुन्छ भन्नुहोस् त, कोही न कोही त जानै पर्छ त्यहाँनिर। तर तपाईँले आफ्नो भागलाई चाहिँ भेटाउनुहोस्। तपाईँ पनि सुखी, तपाईँको अगुवा पनि सुखी, तपाईँको चर्च पनि सुखी। अगुवाले सधैँ के भन्छ, म खडल खन्न तयार छु। विश्वासीले सधैँ के भन्छ, तपाईँ जानु पर्दैन, हामी छौँ। तपाईँले डिरेक्सन सेट गर्नुहोस्, तपाईँले भविष्य देख्न सुरु गर्नुहोस्, हामीलाई डोर्याउनुहोस्, हामी तपाईँलाई पछ्याउँछौँ। मलाई लाग्छ हाम्रो चर्च त्यो ठाउँमा पुग्दैछ। अब त म खडल नखनेको चाहिँ वर्षौँ भयो। अब त चौकी नबोकेको नि के भयो भन्नुहोस् त। वर्ष कोही कोही बेला चाहिँ नि कस्तो हुँदासम्म चौकी उचाल्नु खोजिहेर्छु, तपाईँले छुनै दिनुहुन्न। चर्चको झाडु कोही बेला टिपिहेर्छु, तर हातबाट झाडु कसैले खोसेर लगिहाल्छ है त। जुठो भाँडा उचाल्ने ट्राई गर्छु, तर कसैले पनि दिनुहुन्न। मलाई सोध्नुहोस् न, किन भन्नुहोस् न। तपाईँले टिम भन्ने कुरालाई बुझ्दै हुनुहुन्छ। चर्च जब मेच्युरिटीमा पुग्छ नि, त्यति बेला हरेक मान्छेले चाहिँ आफ्नो भूमिका, आफ्नो काम, आफ्नो कन्ट्रिब्युसन चाहिँ भेटाउन सुरु गर्दछ। तर म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले मलाई जुन इज्जत दिनुहुन्छ, तपाईँले आफ्नो अगुवालाई त्यही इज्जत दिन जरुरी छ। तपाईँले मलाई जुन इज्जत दिनुहुन्छ, म र मेरो श्रीमतीलाई नि, तपाईँले आफ्नो अगुवालाई दिल ज्यानले त्यसरी नै माया गर्न जरुरी छ। क्वेसन चाहिँ आउँछ, डु यु रेस्पेक्ट युर लिडर? कि तपाईँले उसको अथोरिटीलाई तपाईँले सम्मान गर्नुहुन्छ? तपाईँले टिममा बसेर जे गर्न सक्नुहुन्छ त्योदेखि पनि अगाडि गएर गर्न तत्पर हुनुहुन्छ कि हुनुहुन्न? प्रश्न चाहिँ है। त्यसो त म तपाईँलाई के भन्छु भनेदेखि नि, परमेश्वरले यी दिनमा चाहिँ यहोशू मात्र होइन, मोसा मात्र होइन, हुर खडा गर्दै हुनुहुन्छ र हारुन खडा गर्दै हुनुहुन्छ। आउनुहोस् हामी यति बेला प्रार्थना गरौँ।